अथवा अन्तरिम संविधान नभई कसरी यो सरकार अन्तरिम भयो? इन्ट्रेस्टिङ कुरो, तपाईसँग अन्तरिम जेनजी सहितको अन्तरिम सरकार पनि छैन, अन्तरिम संविधान पनि छैन, अनि हामी भन्छौँ अन्तरिम सरकार। यही संविधान अन्तर्गत शपथ खाएको छ। यो संविधानको कुनै धाराले चिन्दैन यो सरकारलाई। अदालतले संसद पुनर्स्थापना गरिदियो भने यिनै अनुहारहरू आउने हो, संसदीय अनुहार, जो प्रति जनतालाई विरक्ति छ। त्यही बहुमत अल्पमतको खेल चल्दा फेरि खतरनाक जेनजी आन्दोलन हुन सक्छ। मिराज ढुङ्गानाले भनिसके, गृहमन्त्रीले भनेको उहाँले के भन्नुभयो? गृहमन्त्रीज्यूले हामीले अनुसन्धान गर्न सभाका अपराधीलाई छोडिदिनु हो। हेर्नु, नक्कली जेनजीहरू कानुनभन्दा माथि छैनन्। यो गुरुङ को तपाईँको प्रीतिपद मोमेन्टको उसको ट्याटु खोपिएको छ। यो विषयमा म अहिले आउँछु। सबभन्दा राम्रो निकास भनेको सुसेवा कार्कीज्यू, तपाईँ आफ्नो वचन पुरा गर्न नसकेको हुनाले 5 दिनमा भ्रष्टाचारीलाई नियन्त्रण गर्छौँ भन्नुभएको थियो, त्यो पनि सक्नु भएन। चुनाव गर्न सक्ने छाँटकाट पनि छैन, त्यसैले तपाईँले राजीनामा दिनु पर्यो। राजीनामा दिएर या अदालतबाट यो सरकार ढल्यो भने त्यसको विकल्प के हो भने जेएनजी सहितको अन्तरिम संसद बनाउनु पर्यो। त्यसपछि अन्तरिम संविधान लेखिनु पर्यो। त्यो अन्तरिम संविधानमा नयाँ सरकार गठन गरेर अनि नयाँ सरकारले परम्परागत संसदीय होइन कार्यकारी प्रमुखको चुनाव गराउनु पर्यो, प्रत्यक्ष निर्वाचित। र विधिको शासन अन्तर्गत संविधानको धारा उपधारा पल्टाएर फैसला गर्छ। धारा 169 मा यो संविधानको धारा 169(6) मा स्पष्ट रूपमा के प्रावधान छ भने संवैधानिक पदमा सम्माननीय भएर बसेको व्यक्तिले कुनै पनि राजकीय पद लिन मिल्दैन भनेको मतलब सम्माननीय प्रधान न्यायाधीश भएको व्यक्ति स्पष्ट कितेको छ उहिले कुनै राजकीय पद लिन मिल्दैन भन्ने बित्तिकै यो सरकार अवैध भयो। अब यो बुझ्नु भएको अहिलेकै सम्माननीय प्रधानमन्त्री सुशीला कार्की जेल जाने बाटो पनि खुल्न सक्छ, जेल जाने अवस्था अब त्यो एक्सट्रिमसम्म म जान्न हैन, त्यतातिर नजाउँ। तर हामी संविधान नीति नियम विधान अनुसार हामी कानुनी राज्यमा छौं नि। अब तपाईलाई म भन्छु, धारा 169 ले प्रतिबन्ध लगाइयो अनि त्यसपछि धारा 168 र 67 ले पनि के भन्छ भने बहुमत प्राप्त दलको अथवा लार्जेस्ट पार्टीको प्रतिनिधि सभा सदस्य नै हुनुपर्छ प्रधानमन्त्री हुनको लागि भन्छ। अब उहाँ प्रतिनिधि सभा पनि होइन, दलको बहुमत पनि छैन, केही पनि छैन भन्ने बित्तिकै फेरि यो सरकारको गजाङ मजाङ के छ भने आफै न्यायमूर्ति सर्वोच्च अदालतको सर्वै भएको सुशीला कार्कीजीले हेक्का राख्नु पर्थ्यो। अहिले अन्तरिम संसद नभइकन अथवा अन्तरिम संविधान नभई कसरी यो सरकार अन्तरिम भयो? इन्ट्रेस्टिङ कुरो, तपाईसँग अन्तरिम जेएनजी सहितको अन्तरिम सरकार पनि छैन, अन्तरिम संविधान पनि छैन, अनि हामी भन्छौँ अन्तरिम सरकार। यही संविधान अन्तर्गत शपथ खाएको छ। यो संविधानको कुनै धाराले चिन्दैन यो सरकारलाई, यसको लेजिटिमेसी छैन। यो संविधानले त संसदीय परिपाटीलाई सुझाउँछ हो। म तपाईलाई भन्छु कि त अन्तरिम संविधान लेखिनु पर्थ्यो, संविधान संशोधन हुनु पर्थ्यो। अब याद गर्नु होला, अबको फैसलामा यदि यो सरकार अवैध भनेर भनिदियो भने अब संसद पुनर्स्थापना हुन्छ, त्यहाँनिर लफडा हुनेवाला छ। अब तपाईलाई म भन्छु, विगत सेपरेसन अफ पावरको उल्लङ्घन गरेर मोन्टेस्क्यूले प्रतिपादन गरेको शक्ति पृथकीकरणको सिद्धान्त उल्टाएर बनेको खेलबाज व्यक्तिको सरकारले कमसेकम चुनाव त गरायो। यो 6 महिनामा चुनाव गराउँछु भन्ने सरकारले त काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाएको छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यो सरकार चाहिँ बाधा अड्काउ फोकाउ गर्न डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्तले बनाए अरे। त्यसो भए यो कसको आवश्यकताको सिद्धान्तले बनेछ? नेपालीहरूको अहिले विदेशी चलखेल कति छ, एमसीसी वालाहरू कति प्रोएक्टिभ भएका छन्, अनि मन्त्रीहरू कोही बारबारा फाउन्डेसनबाट छानिएका छन्, कोही समता फाउन्डेसन फ्री तिब्बतको टी सर्ट लगाएर यहाँ मान्छे म आउँला। अब हेर्नुहोस् केही कथम यो सरकार अदालतबाट ढलेन भने पनि 6 महिनामा चुनाव गर्न सकेन भने 58 साल फर्किने हो त? उही सेनाले पावरमा हात लिएर राजालाई बुझाइदिने अवस्था आउने हो त? अथवा सेना आफै सर्वशक्तिमान भएर उसैले अर्को सिभिलियन सरकार आउने हो कि गठन गरिदिने हो कि सुशीला कार्कीको म्याद थप्न खोजिएला? त्यो सम्भव छैन। अब केही कथम अदालतबाट ढल्यो भने अर्को लफडा अर्को तनावले यो देश फेल्ड स्टेट हुने, सोमालिया हुने खतरा छ। त्यो भने के अदालतले संसद पुनर्स्थापना गरिदियो भने यिनै अनुहारहरू आउने हो, संसदीय अनुहार, जो प्रति जनतालाई विरक्ति छ। त्यही बहुमत अल्पमतको खेल चल्दा फेरि
खतरनाक जेनजी आन्दोलन हुन सक्छ। मिराज ढुङ्गानाले भनिसके देशभरिका युवाहरू एकता भइसकेका छौँ, फेरि त्यो आन्दोलन भयानक विद्रोह आन्दोलन हुने अवस्था छ। हामीले पहिला बालाई लखटेका थियौँ, फेरि आमालाई लखट्ने अवस्था पनि बन्न सक्छ यदि जेनजीका माग पुरा भएनन् भने। 23 र 24 गते जुन विध्वंस मचाउने जो नेतृत्वमा थिए तिनीमाथि कारबाही भएन भने हामी पछि हट्नेवाला छैनौँ भन्न थाले। अब के हुनुपर्छ देशमा भने अब सुशीला कार्कीज्यूलाई म पहिलो सल्लाह दिन्छु नमागेको, तपाईँले सम्मानजनक बहिर्गमनको बाटो खोलिदिनुहोस्। तिहार आउँदैछ, भाइटिका लगाइदिनुहोस् भाइहरूलाई दाइहरूलाई, मजाले भाइटिका लगाएर राजीनामा दिनुहोस्। यो सरकारको औचित्यता होइन, राजीनामा दिनुपर्ने अवस्था बनिसक्यो। किनभने अचाक्ली वैदेशिक चलखेल भयो। अर्को कुरो यो देशमा $100 मिलियन ऋण भार बोकाउने उहाँहरूले प्रपञ्च गर्दै हुनुहुन्छ। एडिबीबाट सफ्ट लोनको नाउँमा नेपालीहरूको ढाड सेक्ने गरी राष्ट्रिय अर्थतन्त्र त खलबलिया छ। 52 खर्बको क्षति भएको छ जेनजी मोभमेन्टको नाममा, होइन? असली जेनजीले त्यसरी तोडफोड गरेको होइन। तपाईँ हामी जहाँ बसेका छौँ यो क्षेत्र, यहाँ भित्रको सरकारी भवन, यो पाशुपत क्षेत्रको सरकारी भवन सबै डढाइदिए। यस्तो यो नक्कली जेनजीहरू जो जेनजी नै होइन अपराधीहरू त्यहाँ घुसपैठ भएको छ। अब यो गृहमन्त्री कसरी असफल हुनुभयो भने प्रहरी महानिरीक्षक आइजी साहबलाई सलाम छ, नमस्ते छ। उहाँले कमसेकम गिर्न लागेको प्रहरीको शिर उठाउनु भएको छ। गृहमन्त्रीले भनेको उहाँले के भन्नुभयो, गृहमन्त्रीज्यूले हामीले अनुसन्धान गर्न समाएका अपराधीलाई छोडिदिनु भयो। हेर्नु, नक्कली जेनजीहरू कानुनभन्दा माथि छैनन्। यो गुरुङ को तपाईँको प्रीतिपत मोमेन्टको उसको ट्याटु खोपिएको छ। यो विषयमा म अहिले आउँछु। सबभन्दा राम्रो निकास भनेको सुशीला कार्कीज्यू, तपाईँ आफ्नो वचन पुरा गर्न नसकेको हुनाले 5 दिनमा भ्रष्टाचारीलाई नियन्त्रण गर्छौँ भन्नुभएको थियो, त्यो पनि सक्नु भएन। चुनाव गर्न सक्ने छाँटकाट पनि छैन, त्यसैले तपाईँले राजीनामा दिनु पर्यो। राजीनामा दिएर या अदालतबाट यो सरकार ढल्यो भने त्यसको विकल्प के हो भने जेएनजी सहितको अन्तरिम संसद बनाउनु पर्यो। त्यसपछि अन्तरिम संविधान लेखिनु पर्यो। त्यो अन्तरिम संविधानमा नयाँ सरकार गठन गरेर अनि नयाँ सरकारले परम्परागत संसदीय होइन कार्यकारी प्रमुखको चुनाव गराउनु पर्यो, प्रत्यक्ष निर्वाचित। भ्रष्टहरूको सम्पत्ति कार्यकारी पनि अभिशाप बन्न सक्छ हाम्रो देश नेपालको लागि भन्ने कुरा छ नि त, होइन? अब यो यताउता यो जे गरे पनि तपाईँको घरमा बिजुली जोड्नु पनि अभिशाप हुन सक्छ नि कहिलेकाहीँ, किनभने त्यो त आफैमा विस्फोटक हुन्छ। यस्ता काइते रकमी कुरा गरेर हुँदैन। अब कार्यकारीमा नगई नहुने भएको छ, होइन? र कतै कार्यकारी प्रमुख बनाएपछि कतै ल्यान्ड अफ दुर्जेको कहानी सुनाइरहेका छन्, कतै देशै अहिलेका शासकहरू देख्नु भएको छैन है? अहिले कहाँ कुन जस्कलबाट आएको यो सरकारले देश र जनताको निम्ति काम गरेको छ। विगतको सरकारले के एकदम राम्रो जे काम गरेको थियो र त्यसैले मलाई जस्तो लाग्छ हैन जे नेपाली भन्न त पाएका छन्, भोलिका दिन त्यही नेपाली नै बेच्दै भने बाबा अहिले त नक्कली जेनजीमा समावेश गरेर क्याबिनेट विस्तार गर्ने तयारी पनि भइरहेको छ। असली जेनजी त कहाँ छन्? यी गुरुङ भाइ हिजोसम्म कहाँ थिए? होइन, फ्री तिब्बतको पैसा लिएर बाबा फाउन्डेसनबाट परिचालित भएर हुन्छ। अब जहाँसम्म त्यो फ्री तिब्बतवाला टी सर्टवाला होइन, ठिक छ त्यहाँ एकछिन मलाई, तर 23 र 24 गते जुन ती युवामा ती 12-13 वर्षका युवा जसरी दमन गरे ती दमनकारीहरूलाई पक्राउ गर्नुपर्छ कि पर्दैन? अवश्य 23 गतेका सरकारी दमनकारीलाई पनि पक्राउ छानबिन गर्नु, पक्राउ गर्ने हिम्मत आट किन गर्दैन? शुद्ध 24 गतेकोलाई पनि पक्राउ गर्नु पर्यो, सबैलाई पक्राउ गर्नु पर्यो। अपराधी कसैको दाइ हुँदैन भाइ हुँदैन मैले भनेको छु। अर्को कुरो पूर्व सांसद कृष्णबहादुर महरा पक्राउ परिसकेपछि त्यतिखेर जुन 23 र 24 गते नेतृत्वमा रहेका सरकारमा रहेका ओलीजी रमेश लेखक सिडिओ लगायत निकै आतंकित भएका छन्। अब हाम्रो हातमा हतकटी लाग्छ कि तर्सिएका छन् भन्ने अवस्था छ। होइन, अब जो दोषी छन् तिनीहरूलाई त छोड्ने कुरा हुँदैन, उनीहरूलाई कारबाही गर्नुपर्छ। कृष्णबहादुर महरालाई पक्राउ गर्नु कारण के होला? यो अहिले यतिखेर उनी अब अदालतमा तारिख धाइरहेका छन्, किन यसरी आतंकित कृष्णबहादुर महराप्रति मेरो पहिलो शब्द हो बिचरा कृष्णबहादुर महरा। उनलाई उनको पार्टीले पनि अहिले संरक्षण गरेका छैन, उनको श्रीमती पनि बितिन्, उनको गर्लफ्रेन्ड भनिए कि त्यो त्यतिखेर उनलाई फसाउन अथवा उनलाई यो हालतसम्म ल्याउन प्रयोग भयो कि गगन थापाहरूले एमसीसी टेबल नगरेपछि महरा सिटिङ सभामुख थिए। त्यसकारण एमसीसी टेबल नगर्नु र चाइनिजसँग मित्रता कायम गर्नु नै महराको पतनको मुख्य कारण हो भन्छन् मान्छे। तर म भन्छु महरा दुधे धोएको होइन होला, उनको पनि छोराछोरीले सही लाइन लिएन, कता कता के थियो होला। यस्तो त धेरै मान्छे संलग्न भएका छन्, तर घानमा परे महरा। म यो महरा पहिलोचोटि जेल पर्दाखेरि दिल्ली बजार कारागारमा भेट्न पनि गएको थिएँ हेर्नुहोस्।
अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो के गरौँ भने प्रचण्डले पनि पछिल्लो समय वास्ता गर्न छोडे, उनको स्वास्थ्य पनि खस्कियो। अब महराको कुरा के होला त्यो भोलि देखा जाएगा, तर महरा भू राजनीतिक चेपमा परे, तानातानमा परे। अब प्रचण्डजीकै विषयमा पनि एकजना एआइजी साहबले रिटायर भएको आफूलाई काबिल अनुसन्धान अधिकृत भन्ने देवेन्द्र सुवेदीजीले एउटा पोडकास्टमा गएर के भन्नुभयो भने प्रचण्डको घरमा दुईटा शब्द छ, 2 करोड पनि भन्नुभएको छ, 2 ट्रक भन्नुभएको छ। 2 ट्रकमा 2 करोड मात्रै होइन, अरब जति पैसा हुन्छ होइन, अरबौं पैसा काम भयो रे। त्यत्रो पैसा थियो होला। अब कतिले त 7 ट्रक भने के भने, अब एकजनाले उहाँले अब देवेन्द्र सुवेदीजी राज्यको एआइजी भनेको आइजी पछिको सम्मानित पदमा पुगेको व्यक्ति, अब उहाँले इन्टेलिजेन्सको सूचनाको आधारमा भनेको हो कि हचुवामा भनेको भोलिको दिनमा म तपाईँलाई भन्छु, अब 2 ट्रक पैसा पोलिट ब्युरो उहाँको पार्टीको एकदमै शक्तिशाली व्यक्ति, मन्त्री भइसकेका व्यक्तिको संरक्षणमा त्यहाँबाट गयो भन्ने बित्तिकै हुन त हिजो एउटा ट्रक समातिया थियो, त्यो समातिया ट्रकमा चरेस थियो कि गाँजा थियो कि के थियो, अब जम्मैले यो प्रचण्डको पैसा हो भन्न थाले। त्यो ट्रक त तपाईँले देख्नुभयो नि समातिया। अब दुईटा एङ्गल छ। एउटा राज्यको एआइजी भइसकेको, प्रहरी एआइजी भइसकेका मान्छेले इन्टेलिजेन्स सूचनाको आधारमा यो कुरा गरेका हुन्, उनलाई परिपक्व सूचना थियो भनेर शङ्का गर्ने छन्। तर त्यसो हो भने उहाँले थाहा पाएपछि देन एन्ड देयर त्यो पैसा कहाँ गयो राज्यलाई किन सूचना दिनु भएन, पहिलो कुरो। दोस्रो चाहिँ होइन, अब मिडियामा आउन चर्चित हुन उहाँले भन्नुभयो भन्नेहरू पनि छन्। अब यो दुईटै एङ्गल छ। म देवेन्द्र सुवेदीजीलाई म प्रचण्डजीलाई भन्न चाहन्छु, यदि यो कुरा झुटा हो भने, जसरी कुलमान घिसिङले झुटा हो र म मानहानिमा जान्छु भनेका छैनन्, त्यसकारण कति मान्छेले कुलमानजीलाई शङ्का गरे अमेरिकाको घर 90 करोडवाला फन्डामा। यसै गरी प्रचण्डले पनि यदि यो कुरा झुटो हो भने देवेन्द्र सुवेदीमाथि केस गर्नुपर्छ। किनभने उहाँ त पेन्सन खाने व्यक्ति हो नि, पेन्सनर हो नि राज्यको भन्नाले उहाँ फेरि मसिनो सूचनाहरू लिने मान्छे हो। उहाँले यो सत्य तथ्य जानकारी राख्नुपर्छ। अफवाह र भ्रम हो भने उहाँमाथि कारबाही हुनुपर्छ। यो कुरा साँचो हो भने प्रचण्डको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। अब कुरा त आयो देउबाको ट्याङ्कीभित्रमा 6-7 अरबले के होइन, कति नोट जले भन्छन्। म त्यो बेलामा जानी एक्सन लिनेहरूलाई पनि के भन्छु भने अहिले भनेर फाइदा त छैन। त्यहाँ पैसा भेटेको भए प्रहरीलाई खबर गर्नु पर्थ्यो होइन। आधी पैसा त त्यहाँ सर्वनाशै भयो, गोजीमा हालियो भन्ने पनि सुनियो होइन। तपाईँ चाहिँ कहाँ मोबाइल स्विच अफ गरेर बस्यो, झोलासोला लिएर कुदिरहनु भए भए हुन्थ्यो नि त। अब तपाईँलाई म के भन्छु भने ठट्टा गरे है, जस्ट किडिङ। अब यहाँनिर एउटा अनौठो कुरा के छ भने जेनजी मोमेन्टको ठाउँमा नक्कली जेनजीहरूले जसरी 23 गते राज्यको घनघोर दमन भयो होइन। हुन त केपी शर्मा ओलीले यसरी गोली हाने, यस्तो भयो, नेपाल प्रहरी हान्नै सक्दैन, सार्प सुटरहरू होलान्। यतिखेर पछिल्लो समय सामाजिक सञ्जालमा यत्रतत्र छरपष्ट भाइरल भएको छ, टिओबी आतङ्क मच्चिएको छ। के हो यो टिओबी भने? ल प्रश्न पारेर हाम्रा दर्शकहरूलाई हेरिरहनु भएको छ, के हो यो टिओबी भने? टिओबी भने टिबेटियन ओरिजिन ब्लड। के हो यो? त्यो भनेको रहेछ उनीहरूले भनेका चाहिँ उनीहरू तिब्बतियन ब्लड हुन्, उनीहरूलाई उनीहरूको देश चाहियो अरे। यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि म अहिलेको सञ्चार मन्त्री जो अलोकप्रिय हुँदै जानु भएको छ उहाँलाई नमागेको एउटा निःशुल्क सुझाव दिन्छु। उहाँ मेरो भाइ जस्तो उमेरको मान्छे पनि हो होइन। अब उहाँ सञ्चार मन्त्री हुन सबै योग्यता बनाएको व्यक्ति होइन, अपरिपक्व व्यक्ति हो भन्ने उदाहरण। उहाँले भ्रष्टाचारको विषयमा बोलेको कुरा पनि आइरहेको छ। करको दायरामा चर्को गरी खास गरी सोसियल मिडिया कर्मीको ढाड सेकिएको छ। राज्य के यही चाहन्छ, उनीहरू कर्पोरेट ठुला मिडियाको पक्षमा लाएर यो युट्युबरहरू अथवा सोसियल मिडिया कर्मीलाई ट्याक्सको चर्को दायरामा पेलेर पिना जस्तो पेलेर उनीहरूलाई भाग्न अभिशप्त बनाउँदैछ। तपाईँलाई भनिदिउँ, यो सामाजिक सञ्जालवालाहरू श्रमजीवी पत्रकार, राज्यले पत्रिकाको वर्गीकरण गर्छ, क ख ग आदि श्रेणीमा विभाजन गरेर पैसा दिन्छ। तर सोसियल मिडिया कर्मीलाई एउटा विज्ञापन पनि छैन, पैसा पनि छैन, लोक कल्याणकारी विज्ञापन पनि उनीहरूलाई छैन। अनि अर्को कुरो, उनीहरू दर्ता हुन आउनै पर्ने बाध्यता के हो? यो त ग्लोबल एप हो नि, यसमा त करै नलाग्नु पर्ने, तर कर लगाइदिएको छ। त्यसकारण म तपाईँलाई के भन्छु भने यदि म सञ्चार मन्त्री हुन्छु भने रेकर्ड गरेर राख्नुहोस्, म
अनावश्यक फन्डा मचाउने गरी भ्युज कमाउने गरी भिडियो अनावश्यक हाल्न पाइँदैन, एआईबाट बनाएको वा फेक भिडियो हाल्न पाइँदैन। तर तपाईँहरूलाई लोक कल्याणकारी विज्ञापन र तपाईँहरूलाई लोक कल्याणकारी ढङ्गले जसरी वर्गीकरण गरेर दिइन्छ तपाईँहरूलाई पनि क्याटेगोराइज गरेर भ्युज र सब्सक्राइबको आधारमा पैसा दिने व्यवस्था मिलाउँछु भनेर म घोषणा गरिदिन्छु। यदि म भएको भए अहिले उहाँको ठाउँमा म भए म त्यो गर्थेँ। अब जहाँसम्म तिब्बत ओरिजिन ब्लडको कुरा छ त्यसमा जाउँ।